नमस्ते, यो भिडियोमा माइक्रो इकोनोमिक्स अन्तर्गतको डिमान्ड सप्लाई र मार्केट इक्विलिब्रियम भन्ने च्याप्टरमा रहेर इक्विलिब्रियम प्राइस र क्वान्टिटी डिटरमाइन गर्ने खालको म्याथमेटिकल क्वेसन्सहरूको सोलुसन हामी हेर्नेछौँ। र यो भिडियो खास गरेर 11 क्लासको इकोनोमिक्सभित्र माइक्रो इकोनोमिक्स पार्ट र ब्याचलरको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ बेस कन्सेप्टको लागि हेर्न सक्नुहुनेछ। सो यहाँ हामी इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजरमेन्ट गर्नेसँग रिलेटेड केही क्वेसन्सहरू हेर्नेछौँ। सो पहिलो क्वेसन चाहिँ फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी फ्रम द फलोइङ डिमान्ड एन्ड सप्लाई फङ्सन्स भनेर डिमान्ड फङ्सन र सप्लाई फङ्सन्स दिइएको छ। ओके, डिमान्ड फङ्सन र सप्लाई फङ्सन हामीलाई दिइएको छ क्वेसनमा, एन्ड विथ हेल्प अफ गिभन इन्फर्मेसन हामीले चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर्नुपर्नेछ। ओके, सो सबैभन्दा पहिला इक्विलिब्रियमको थोरै कन्सेप्ट क्लियर गर्छौँ। इक्विलिब्रियम भन्ने बित्तिकै जहिले पनि के बुझिन्छ भन्दा कुनै दुईवटा अपोजिट फोर्सहरू एकअर्कामा इक्वल हुन्छन् भने त्यसलाई इक्विलिब्रियम भन्छ। जस्तो डिमान्ड र सप्लाई एकअर्कामा अपोजिट फोर्सेसहरू हुन्, जस्तो माइक्रो इकोनोमिक्सको दुईवटा मेजर कम्पोनेन्ट हुन् डिमान्ड र सप्लाई, एन्ड डिमान्ड एन्ड सप्लाई बोथ आर अपोजिट टु इच अदर, एन्ड इफ डिमान्ड एन्ड सप्लाई आर इक्वल टु इच अदर देन इट इज कल्ड इक्विलिब्रियम पोजिसन इन द मार्केट। सो एट द इक्विलिब्रियम पोजिसन हामीले तिनवटा कुराहरू फाइन्ड आउट गर्न सक्छौँ जहिले पनि। जस्तै इक्विलिब्रियम कन्डिसनमा हाम्रो एउटा इक्विलिब्रियम प्राइस डिटरमाइन हुन्छ भने अर्को चाहिँ इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड र सप्लाई हामीले डिटरमाइन गर्न सक्छौँ। जस्तै हामीले यहाँनिर ओके डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ छ हाम्रो, डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ छ र अपवर्ड स्लोपिङ सप्लाई कर्भ छ। So interaction point of demand and supply curve is called equilibrium position. So this point is equilibrium position, equilibrium point, and at equilibrium point we can determine equilibrium price and equilibrium quantity. So okay, अब यो चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस हुन्छ भने यो चाहिँ इक्विलिब्रियम क्वान्टिटी हुन्छ, अथवा यहाँनिर डिमान्ड र सप्लाई इक्वल हुन्छ, एन्ड दिस इज द डिमान्ड कर्व एन्ड दिस इज द सप्लाई कर्व। सो यो भनेको हाम्रो इक्विलिब्रियम हो र यहाँ हाम्रो क्वेसनमा डिमान्ड कर्व पनि दिएको छ। यो डिमान्ड कर्व डिमान्ड फङ्सनको फर्ममा दिएको छ भने सप्लाई फङ्सन पनि दिएको छ। सो क्वेसनले के सोध्दैछ हामीलाई, यो प्राइस कति हुन्छ अनि यो क्वान्टिटी डिमान्ड र सप्लाई कति हुन्छ भनेर सोध्दैछ। ओके, सो अब हामीले म्याथमेटिकल कन्सेप्ट युज गरेर अथवा अल्जेब्रिक सोल्युसन गर्छ, यहाँनिर ग्राफमा देखाउन आवश्यक छैन। जस्ट यो कन्सेप्ट क्लियरिफिकेसनको लागि मैले यहाँनिर इक्विलिब्रियम कसरी देखाउन सकिन्छ भनेर ग्राफ मात्रै देखाउन खोजेको। ओके, सो अब हामीले यसको सोल्युसन हेर्दाखेरि डिमान्ड फङ्सन दिइएको छ डिएक्स इक्वल्स टु 400 - 4px भनेर, त्यस्तै सप्लाई फङ्सन पनि दिएको छ, र इक्विलिब्रियम प्राइस र क्वान्टिटीको लागि हामीलाई इक्विलिब्रियम पोजिसनमा के चाहिन्छ त भन्दा डिमान्ड इक्वल टु सप्लाई हुनुपर्ने कन्डिसन छ। सो अघि हामीले ग्राफमा ड्र गरे जस्तै डिमान्ड र सप्लाई इक्वल भयो भने त्यो पोइन्टलाई हामीले इक्विलिब्रियम पोइन्ट भन्छौँ, र एट द पोइन्ट अफ इक्विलिब्रियम we can determine equilibrium price of the commodity in the market and equilibrium quantity demanded and equilibrium quantity supplied. So three ota value hamle determine garchau, tei three ota value yo question ma sodheko cha. Tesaile aba given demand function ra supply lai hamle esari equal to each other garda kheri yeslai solution garyo bhane price ko value hamro 40 ma auncha. Okay, so esari yeslai solve garnu bhayo bhane you will obtain equilibrium price equal to 41. अब इक्विलिब्रियम क्वान्टिटीको लागि यो इक्विलिब्रियम जुन हामीलाई प्राइस हामीले मेजर गऱ्यौँ डिमान्ड इक्वल टु सप्लाई गरेर, यो प्राइसको भ्याल्यु डिमान्ड फङ्सनमा राख्यौँ भने हाम्रो डिएक्सको भ्याल्यु आउँछ, र यही प्राइसको भ्याल्यु सप्लाई फङ्सनमा राख्यौँ भने एसएक्स हाम्रो सप्लाईको भ्याल्यु आउँछ। र यो इक्विलिब्रियम प्राइस डिमान्ड र सप्लाई फङ्सन जुनमा तपाईँले राख्नुभयो भने क्वान्टिटी के आउँछ, इक्वल आउँछ। सो किनभने हाम्रो इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड र सप्लाई एट द पोइन्ट अफ इक्विलिब्रियम अलवेज इक्वल हुन्छ। सो डिमान्ड र सप्लाई इक्वल भएकै कारणले त्यसलाई इक्विलिब्रियम भन्यौँ हामीले। सो एट इक्विलिब्रियम प्राइस यु विल अप्टेन इक्वल डिमान्ड भ्याल्यु अफ डिमान्ड एन्ड सप्लाई इक्वल टु इच अदर। सो त्यही कुरा अब हामी यहाँ हेर्छौँ। ओके, इफ यु सब्स्टिट्युट द भ्याल्यु अफ इक्विलिब्रियम प्राइस इन द डिमान्ड एन्ड सप्लाई फङ्सन देन यु विल अप्टेन 236 युनिट्स अफ डिमान्ड एन्ड 236 युनिट्स अफ सप्लाई। सो यो एकदमै सिम्पल क्वेसन र प्रायः सोधिराख्ने क्वेसन हो इक्जामिनेसनमा है। डिमान्ड फङ्सन दिएको छ, सप्लाई फङ्सन दिएको छ, अनि इक्विलिब्रियम प्राइस र क्वान्टिटी मेजर गर भन्यो भने हामीले के बुझ्छौँ त भन्दा इक्विलिब्रियम भनेको डिमान्ड इक्वल टु सप्लाई हुनु हो। त्यसैले डिमान्ड इक्वल टु सप्लाई गर्छौँ, दुईवटा फङ्सनलाई इक्वल गरेर हामीले यसलाई सोल्युसन गऱ्यौँ भने यसलाई सिम्प्लिफाई गर्दा प्राइसको भ्याल्यु आउँछ, इक्वल टु 41 भयो जस्तो हाम्रो यहाँनिर।
अनि त्यही इक्विलिब्रियम प्राइसको भ्याल्यु डिमान्ड फङ्सन र सप्लाई फङ्सनमा राखिदिनु भयो भने त्यहाँबाट हामीले इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड र सप्लाई हामीले डिटर्माइन गर्छौँ र इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड र सप्लाई इक्वल आउँछन् है त. सो त्यसैले एट द पोइन्ट अफ इक्विलिब्रियम डिमान्ड इज एक्ज्याक्टली इक्वल टु सप्लाई. सो 236 युनिट डिमान्ड र त्यति नै युनिट सप्लाई पनि हुन्छ. देयरफोर हामीले के भन्न सक्छौँ, इक्विलिब्रियम प्राइस इज रुपिज 41 एन्ड इक्विलिब्रियम क्वान्टिटी इज आर 236 युनिट्स, अर डिमान्ड इक्विलिब्रियम क्वान्टिटी अफ डिमान्ड इज 236 युनिट्स एन्ड इक्विलिब्रियम क्वान्टिटी अफ सप्लाई इज अल्सो 236 युनिट्स. सो द सेकेन्ड क्वेसन इज सपोज देयर आर 100 आइडेन्टिकल कन्ज्युमर्स इन द मार्केट फर द कमोडिटी एक्स इच विथ अ डिमान्ड फङ्सन डिएक्स इक्वेस टु 100 90 - 5 PX एन्ड 50 आइडेन्टिकल सप्लायर्स अफ द कमोडिटी एक्स इज विथ अ सप्लाई फङ्सन SX इक्वेस टु 20 + 2X. ओके, पहिला यो क्वेसनमा दिएको कुरा बुझौँ है त. डिमान्ड फङ्सन पनि दिएको छ, सप्लाई फङ्सन पनि दिएको छ क्वेसन नम्बर वानमा जस्तै. तर यसले एडिसनल इन्फर्मेसन के भनेको भन्दा देयर आर 100 आइडेन्टिकल कन्ज्युमर्स. ओके, आइडेन्टिकल कन्ज्युमर्स भनेको के हो भन्दा कन्ज्युमर्स ह्याभिङ होमोजेनियस डिमान्ड अथवा सेम नेचरको डिमान्ड छ भने त्यस्तो कन्ज्युमर्सहरूलाई हामी आइडेन्टिकल कन्ज्युमर भन्छ. त्यही भएर यहाँनिर एउटा इन्डिभिजुअलको डिमान्ड चाहिँ 100 90 - 5 PX भनेर एउटा फङ्सनको फर्ममा दियो र त्यस्तै डिमान्ड भएका 100 कन्ज्युमरहरू मार्केटमा छन् भन्न खोजेको यसले है. सो 100 कन्ज्युमर्स रहेछन् ह्याभिङ डिमान्ड फङ्सन डिएक्स इक्वेस टु 100 90 - 5 PX. र त्यसरी नै 50 आइडेन्टिकल सप्लायर्स भनेको सप्लायर्स ह्याभिङ सिमिलर नेचर अफ सप्लाई, होमोजिनियस सप्लाई भएको सप्लायर्सहरू पनि रहेछ. सो सप्लाई फङ्सन पनि दिएको छ हाम्रो इन्डिभिजुअल सप्लाई फङ्सन, अनि त्यस्तै सप्लाई फङ्सन भएका 50 चाहिँ सप्लायरहरू रहेछन्. ओके, सो वी ह्याभ 100 आइडेन्टिकल कन्ज्युमर्स एन्ड 50 आइडेन्टिकल सप्लायर्स विथ गिभन इन्डिभिजुअल सप्लाई फङ्सन एज वेल एज डिमान्ड फङ्सन. एन्ड क्वेसन इज आस्किङ टु यु नम्बर एमा फाइन मार्केट डिमान्ड एन्ड मार्केट सप्लाई फङ्सन. ओके, हामीलाई त इन्डिभिजुअल सप्लाई फङ्सन र इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ, नम्बर अफ आइडेन्टिकल कन्ज्युमर पनि हामीलाई थाहा छ, नम्बर अफ आइडेन्टिकल सप्लायर्स पनि थाहा छ. So, with help of given information, we can easily calculate market demand function and market supply function. That is asked in number A. And number B, determine the equilibrium price and quantity in the market. So, okay. Now, this solution is going to be given. What is given? Individual demand function, 190 - 5 PX. Individual supply function, 20 + 2 PX. Number of identical consumers, 100 consumers. And number of identical sellers are 50 sellers. So, okay. Number A ma hamle ke bhaneko cha, determine the market demand and market supply function. Okay. So, aba 100 jana hamro consumer haru chan, sabai ko demand function chai 190 - 5 PX cha. Okay. So, hamile estai khalko agillo video ma question discussion garda kheri 3 jana individual the, different demand function bhako. Tyanera chai hamle 3 tai ko demand function jodeko thiyau hai. Yaha pani 100 jana cha, 100 jana ko demand function chai same cha. 100 जोड्नु भनेको भन्नु र अनि गिभन डिमान्ड फङ्सनलाई 100 मल्टिप्लाई गर्नु एउटै हो. सो सिम्पली टु डिटरमाइन मार्केट डिमान्ड फङ्सन यु क्यान मल्टिप्लाई द गिभन डिमान्ड फङ्सन बाई दि 100 नम्बर अफ आइडेन्टिकल कन्ज्युमर विच इज 100. सो 19,000 - 500 P इज द मार्केट डिमान्ड फङ्सन. इन द सेम वे वी हेभ गिभन सप्लाई फङ्सन एन्ड देयर आर 50 आइडेन्टिकल सप्लायर्स एन्ड टु डिराइभ मार्केट सप्लाई फङ्सन वाट यु हेभ टु डु इज सिम्पली यु हेभ टु मल्टिप्लाई given supply function by the number of identical suppliers. So the given supply function is 20 + 2 PX, 2 PX, which is multiplied by number of identical seller, 50 sellers also. So we will obtain 1000 + 100 PX as a market supply function. Okay, so our B number ma chai hamro equilibrium price ra output chai माथि ए नम्बरको जस्तै भइहाल्यो. मार्केट डिमान्ड र मार्केट सप्लाईलाई इक्वेल गर्ने त्यहाँबाट प्राइस 30 रुपिज आउँछ. एन्ड इफ यु सब्स्युट प्राइस भ्याल्यु अफ प्राइस रुपिज 30 इन द मार्केट डिमान्ड एन्ड मार्केट सप्लाई फङ्सन. नाउ यु हेभ टु सब्स्युट द क्यालकुलेटेड इक्विलिब्रियम प्राइस अन द मार्केट डिमान्ड फङ्सन एन्ड मार्केट सप्लाई फङ्सन. सो मार्केटमा कति इक्विलिब्रियम प्राइसमा कति क्वान्टिटी डिमान्ड रहेछ, कति क्वान्टिटी सप्लाई रहेछ भनेर हामीले थाहा पाउनुको लागि त्यो इक्विलिब्रियम प्राइसको भ्यालुलाई हामीले डिटरमाइन गरेको मार्केट डिमान्ड फङ्सन र मार्केट सप्लाई फङ्सनमा सब्स्युट गऱ्यौँ भने 4000 युनिट आउँदो रहेछ. देयरफोर क्वेसनले खोजेको कुरा यति नै हो. मार्केट डिमान्ड फङ्सन हामीले गिभन इन्डिभिजुअल डिमान्ड फङ्सन अथवा जुन होमोजिनियस डिमान्ड फङ्सन छ सबैको त्यसलाई चाहिँ आइडेन्टिकल नम्बर अफ कन्ज्युमरले मल्टिप्लाई गर्यो मार्केट डिमान्ड फङ्सन. इन द सेम वे इफ यु मल्टिप्लाई
individual supply function by the number of identical suppliers, you will obtain market supply function. And if you equal market demand and market supply to each other, then you will obtain value of equilibrium price, that is rupees 30. And if you substitute that value in the market demand function and market supply function, then you will obtain equilibrium quantity of demand and supply, which is always equal to each other at the point of equilibrium. And in this case, it is 4,000 units. Okay, so question number three, tira jam aba. Question number three, ma ke bhaneko cha? Given the demand and supply functions as QD equals to 100 minus 4P and QS equals to minus 20 plus 8P, and determine the market equilibrium price and output. This is same or equal process. यसमा एडिसनल कुरा के छ त भन्दा डिटरमाइन द न्यू मार्केट इक्विलिब्रियम प्राइस एन्ड आउटपुट इफ द डिमान्ड कर्व शिफ्ट्स टु QD1 इक्वल्स टु 160 माइनस 40. ओके, सो यसमा हामीलाई इनिसियल डिमान्ड कर्व दिएको छ, इनिसियल सप्लाई कर्व दिएको छ, र सुरुमा क्वेसनले इनिसियल मार्केट इक्विलिब्रियम इक्विलिब्रियम मार्केट प्राइस र इक्विलिब्रियम क्वान्टिटी मेजर गर भनेको छ. त्यो चाहिँ हामीले क्युडी इक्वल टु क्युएस गरेर इजिली निकाल्न सक्छौँ, माथि क्वेसन नम्बर वान र टूमा गरे जस्तै. अनि त्यसपछि हाम्रो डिमान्ड कर्व सिफ्ट भयो भनेको छ. ओके, अब सिफ्टको कन्सेप्ट के हो त भन्दाखेरि प्राइस बाहेकका फ्याक्टर्सहरू, डिटर्मिनान्स अफ डिमान्ड भनेर हामीले डिफ्रेन्ट फ्याक्टर्सहरू पढ्छौँ. प्राइस अफ द कमोडिटी, इन्कम अफ द कन्ज्युमर, साइज अफ पपुलेसन, टेस्ट एन्ड प्रिफरेन्स एन्ड सो अन. देयर आर सो मेनी डिटर्माइनिङ फ्याक्टर्स. ओके, सो हामीले प्राइस बाहेकका अरू फ्याक्टर्सहरू चेन्ज हुँदाखेरि हाम्रो डिमान्ड कर्व चेन्ज कसरी हुन्छ भन्ने कुरा चाहिँ सिफ्टमा हेर्छौँ. ओके, सो if you have to see the effect of change in non-price determinants of demand on the change in demand, then it is explained by shift in demand curve. So favorable or positive impact paro bhanne chai rightward shift huncha, and in case of inverse or negative impact of change in non-price determinants of demand, then demand curves will be shifted towards left. Right shift hunu bhanne badhnu ho ra left shift hune ghatnu. So to chai hamro थ्योरिटिकल कन्सेप्ट हो, यसमा छुट्टै डिस्कसन गरौँला. अब यहाँनिर क्वेसनले के भनेको छ भन्दा डिमान्ड कर्व सिफ्ट भयो भनेर नयाँ डिमान्ड फङ्सन दिएको छ. अनि वेन देयर इज न्यू डिमान्ड फङ्सन अर वेन देयर इज सिफ्ट इन डिमान्ड फङ्सन, देन क्यालकुलेट न्यू इक्विलिब्रियम प्राइस एन्ड न्यू इक्विलिब्रियम क्वान्टिटी भनेको छ. ओके, नम्बर यसको फर्स्ट पार्टको सोल्युसन भनेको एज इट इज डिमान्ड इक्वल टु सप्लाई, त्यहाँबाट रुपिस 10 प्राइस आउँछ अनि डिमान्ड 60 र सप्लाई पनि 60 आउँछ. तर अब क्वेसनले हामीलाई के भनेको छ भन्दा न्यू डिमान्ड फङ्सन दिएको छ, सिफ्ट भइसके पछाडिको डिमान्ड फङ्सन हाम्रो कति छ, QD1 इक्वल्स टु 160 माइनस 4P. ओके, सो दिस इज द गिभन न्यू डिमान्ड फङ्सन अर सिफ्टेड डिमान्ड फङ्सन. यो चाहिँ के हुन्छ भन्दा जस्तो यस्तो हुन्छ है त, हाम्रो यो चाहिँ क्वान्टिटी एक्सिस भयो, दिस इज क्वान्टिटी एक्सिस एन्ड दिस इज प्राइस एक्सिस. अनि सुरुमा हाम्रो चाहिँ यो थियो है त, यो सप्लाई फङ्सन छ, यो डिमान्ड फङ्सन छ. ओके, हाम्रो इनिसियली के यो पोइन्ट इक्विलिब्रियम पोइन्ट भयो, यहाँनिर हाम्रो क्वान्टिटी 60 मेजर गरेको छौँ हामीले होइन, दिस इज 60 युनिट्स अफ डिमान्ड एन्ड सप्लाई एट प्राइस. आई थिङ्क हामीले 10 डिटरमाइन गरेको जस्तो लाग्छ, प्राइस इज रुपिज 10. ओके, सो अब क्वेसनले के भन्यो, हाम्रो डिमान्ड कर्व सिफ्ट भयो राइटतिर. ओके, यो चाहिँ नयाँ डिमान्ड कर्व भयो, यो हाम्रो डिमान्ड कर्व चाहिँ यो सिफ्टेड डिमान्ड कर्व. अब सिफ्टेड डिमान्ड कर्व अथवा when there is increase in demand or rightward shift in demand, supply remaining constant, then what will happen in the market? Price will be increased. Price border yata puksa, right? Price hamro border cha. Okay, price increase huncha, so 10 bata price pakkai border aunu parcha hamle solution garda kheri. And ultimately quantity supply and quantity demand will also increase. Okay, so aba yo quantity pani hamle measure garchau hai ta. Aba yesko lagi hamle ke garnu paryo, supply being constant, हाम्रो गिभन सप्लाई फङ्सन नै हामीले राख्छौँ, अनि नयाँ डिमान्ड फङ्सनलाई यसमा इक्वल गर्छौँ है त. न्यू डिमान्ड फङ्सन इक्वल्स टु एक्जिस्टिङ सप्लाई फङ्सन. सो यहाँबाट हाम्रो प्राइस कति आउँछ, 15 रुपिज आउँछ. सो प्राइस बढेर कति भइदियो, अब 15 रुपिज हुन्छ प्राइस, नयाँ प्राइस चाहिँ 15 भयो. ओके, एट न्यू प्राइस डिमान्ड कति हुन्छ भनेर हामीले मेजर गर्नु पऱ्यो भने, अब यो प्राइसको भ्याल्यु न्यू डिमान्ड फङ्सन सिफ्टेड डिमान्ड फङ्सनमा राख्नु पऱ्यो, त्यो राख्दाखेरि 100 युनिट आउँछ है त. सो दिस इज हाउ यु क्यान क्यालकुलेट न्यू इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी वेन देयर इज सिफ्ट इन डिमान्ड कर्व. यसरी नै सिफ्ट इन सप्लाई भन्दाखेरि पनि डिमान्ड एज इट इज राखेर सप्लाईलाई इक्वल गराउने, त्यहाँबाट नयाँ प्राइस आउँछ, नयाँ क्वान्टिटी आउँछ. सो यसको डिफ्रेन्ट इफेक्टहरू हेर्न सकिन्छ. क्लास इलेभेनको लागि यति बुझ्नु हो, यति हेर्नु भने अहिलेलाई पुग्छ है. ओके, सो हाम्रो यहाँ नयाँ क्वान्टिटी डिमान्ड र सप्लाई 100 युनिट आयो.
So therefore, new equilibrium price is 50 and output is 100 units. Since new price and quantity both are higher than initial value, so it represents rightward shift in the demand curve. Rightward shift hune bithike hamro price pani badhcha ani quantity demand and quantity supply pani badhcha. But in case of leftward shift, price will be decreased as well as quantity demanded and quantity supply will also decrease. Okay. अब हामीलाई क्वेशन नम्बर 4 दिएको छ. अ मार्केट कन्सिस्ट अफ 3 कन्ज्युमर्स ए बी एन्ड सी विथ देयर रेस्पेक्टिभ डिमान्ड फङ्सन्स क्यू डिए क्वेस्ट 2 पनि डिमान्ड फङ्सन दिएको छ. अथवा तिनजना हाम्रो इन्डिभिजुअल रहेछ मार्केटमा, तिनजनाकै डिमान्ड फङ्सन दिएको छ. ओके, सो दिज आर द इन्डिभिजुअल डिमान्ड फङ्सन एन्ड इन्डस्ट्री सप्लाई इज गिभन बाई क्यू एस इक्वेस टू 40 + 3.5 पी. ओके, क्वेसन इज गिभिङ यु इन्डस्ट्री सप्लाई फङ्सन. दिस इज मार्केट सप्लाई फङ्सन है त. इन्डस्ट्री सप्लाई फङ्सन भन्नु नै के हो, मार्केट सप्लाई फङ्सन हो. सो तिनजना इन्डिभिजुअलको इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ अनि मार्केटको सप्लाई फङ्सन दिएको छ. क्वेसन नम्बर एमा के भनेको छ, डिटरमाइन द इक्विलिबियम प्राइस इन क्वान्टिटी म्याथमेटिकली. ओके, बाई युजिङ द म्याथमेटिकल कन्सेप्ट यु हेभ टु डिटरमाइन इक्विलिबियम प्राइस इन क्वान्टिटी एन्ड नम्बर बी डिटरमाइन द अमाउन्ट द्याट विल बी पर्चेज बाई एभ्री वान. ओके, so here in the question there are 3 individuals having their own demand function and we have also given market supply function, and by using given information number A you have to calculate equilibrium price and quantity. So for the measurement of equilibrium price and quantity you need to know what is the market demand function. Okay, basically you have 3 individuals in the market with their respective demand function. And if you simply add all these 3 demand function of 3 individuals, then you will obtain market demand function. Okay, so if you obtain market demand function, once if you determine the market demand function, then you have given the supply function. So you can simply calculate market demand function by adding all the individual demand function. And by making equality between market demand and market supply function, you will obtain the value of equilibrium price and quantity. And that will be the answer of question number A. So त्यही कुरा हामी यहाँ गर्छौँ. अब तिनजना इन्डिभिजुअल डिमान्ड फङ्सन्स दिएको छ अनि तिनटै जोड्यौँ भने हाम्रो मार्केट डिमान्ड आइहाल्छ. ओके, त्यसमा गिभन इन्फर्मेसन भयो. नम्बर ए, डिटर्मिनेसन अफ इक्विपमेन्ट प्राइस एन्ड आउटपुट. सो फर डिटर्माइनिङ इक्विपमेन्ट प्राइस एन्ड आउटपुट, फर्स्ट यु निड टु डिटर्माइन अर यु निड टु नो वाट इज द मार्केट डिमान्ड फङ्सन. ओके, मार्केट डिमान्ड फङ्सन तिनटै इन्डिभिजुअल डिमान्ड फङ्सनलाई एड गऱ्यो भने आउँछ. ओके, त्यसलाई हामीले एड गर्दाखेरि ओके, सो यो चाहिँ के भयो भन्दाखेरि हामी तिनजना इन्डिभिजुअल ए बी र सीको डिमान्ड फङ्सन भयो. चाहिँ इन्डिभिजुअल एको डिमान्ड फङ्सन यति, त्यसपछि यहाँ ब्राकेट हालेको भए चाहिँ बेटर हुन्थ्यो. ओके, यो चाहिँ इन्डिभिजुअल बीको रहेछ एन्ड दिस इज इन्डिभिजुअल सिज डिमान्ड फङ्सन. ओके, यो तिनटै डिमान्ड फङ्सनलाई जोडेको हामीले, एउटा यो जोड्यौँ प्लस यो जोड्यौँ अनि यो जोड्दाखेरि हामी कति आउँछ, दिस विल बी 90 + 3 पी. ओके, सो 90 - 3 पी इज द मार्केट डिमान्ड फङ्सन एन्ड मार्केट सप्लाई फङ्सन इज गिभन एज 40 + 3.5 पी. नाउ to determine equilibrium price and quantity, what you have to do is you have to simply make equality between, or simply demand equal to supply garne, demand ra supply equal garda kheri telai simplify garyo bhane yaha ra kati aundai cha, equilibrium price is 7.69 rupees 7.69 auncha. So equilibrium price is 7.69 ani aba hamile equilibrium quantity determine garna ko lai again the process, you have to substitute value of equilibrium price in the demand function, okay, in the market demand function and market supply function. So you determine garnu bhayo bhane 66.9 units auncha. Aba question number b ma ke sodhyo bhanda, at the equilibrium price, the equilibrium price ma is individual le kati kati demand garcha tyo sodheko cha. Tesko lagi ke garnu paryo, aba equilibrium price ko value individual demand function ma lagera rakhiyo bhane हामीले इन्डिभिजुअल एले कति डिमान्ड गर्यो, बीले कति डिमान्ड गर्यो, सीले कति डिमान्ड गर्यो थाहा पाउँछ. सो हाम्रो प्राइस इक्विलिब्रियम कति छ, 7.69 रुपिस. And if you substitute the value of price in the demand function of A, then you will obtain quantity demanded made by A or at equilibrium price. Again, if you substitute value of equilibrium price on the demand function of individual B, then you will obtain demand quantity demanded by individual B, and accordingly you will obtain quantity demand made by individual C also. So this is how you can determine equilibrium price, equilibrium quantity demand for the individuals and as well as for the market from the given information. Okay, arko question raheko cha, form the following demand and supply function. D hamlai demand and supply function dieko cha. Number A, equilibrium price and quantity. Number B, show the effect on demand and supply price increases by rupees 2. Okay, number A ma
सिम्पल डिमांड सप्लाई डिमांड और सप्लाई फंक्शन देखो सर नंबर ए में यू हैव टू कैलकुलेट प्राइस एंड क्वांटिटी एट द पॉइंट ऑफ इक्विलिब्रियम सो फॉलोइंग द सेम प्रोसीडियर प्राइस इज 2.5 एंड डिमांड इज 22.5 यूनिट्स एंड सप्लाई इज ऑल्सो 22.5 यूनिट्स नाउ इन द क्वेश्चन नंबर बी क्वेश्चन इज आस्किंग टू यू दैट सो द इफेक्ट ऑन डिमांड एंड सप्लाई प्राइस इंक्रीजेज बाई रुपीज 2 ओके इक्विलिब्रियम प्राइस भन्दा बड़ी प्राइस भयो भने अब हाम्रो के हुन्छ जस्तो दिस इज इक्विलिब्रियम यसरी हामीले इक्विलिब्रियम ड्र गर्छौँ है यसै हाम्रो इक्विलिब्रियम ड्र गर्यौँ यसै इक्विलिब्रियम भयो यहाँनिर हाम्रो क्वान्टिटी कति छ 22.5 छ 22.5 ओके दिस इज 22.5 अनि इक्विलिब्रियम प्राइस चाहिँ कति छ त भन्दा 2.5 छ अब क्वेसनले के भन्यो वेन देयर इज इन्क्रिज इन इक्विलिब्रियम प्राइस ओके इक्विलिब्रियम प्राइस बढ्यो भनेपछि अब प्राइस कतिले बढ्यो 4.5 होला 2 बढ्दाखेरि प्राइस यता पुग्यो है त ओके 4.5 कहाँबाट आएको 2.5 हाम्रो इक्विलिब्रियम प्राइस हो 2 प्राइस बढ्दा के हुन्छ भनेको ओके अब वेन देयर इज प्राइस मोर देन इक्विलिब्रियम प्राइस देन व्हाट विल ह्यापन डिमान्ड विल बी डिक्रिज्ड डिमान्ड घट्छ हाम्रो डिमान्ड यति युनिट हुन्छ भने सप्लाई विल बी इन्क्रिज किनभने प्राइस बढ्दा डिमान्ड घट्छ अनि प्राइस बढ्दा सप्लाई बढ्छ सो देयर विल बी एक्सेस सप्लाई इन द मार्केट बाई दिस मच अमाउन्ट ओके अब यसलाई हामीले म्याथमेटिकलहरू यसै ग्राफमा भयो कसरी हाम्रो इक्विलिब्रियम प्राइसभन्दा माथि प्राइस बढ्यो भने कन्ज्युमर्स विल बी डिमोटिभेटेड टु पर्चेज मोर क्वान्टिटी सो दे वुड बाई लेस युनिट अफ द कमोडिटी एन्ड सप्लायर विल बी मोटिभेटेड टु डेलिभर अर सप्लाई मोर क्वान्टिटी इन द मार्केट एट हायर प्राइसेस सो दे वुड सप्लाई मोर क्वान्टिटी सो देयर विल बी द एक्सेस सप्लाई इन द मार्केट ओके सो यसलाई नै हामी म्याथमेटिकली हेर्छौँ पहिला 2.5 प्राइस फाइन्ड आउट गर्ने 22.5 आउटपुट निस्क्यो अब प्राइस इन्क्रिजेज बाई 2 रुपिज भन्दाखेरि न्यू प्राइस इज 4.5 अनि डिमान्ड गिभन डिमान्ड फङ्सनमा त्यो प्राइसको भ्यालु राख्दा 16.5 युनिट इज क्वान्टिटी डिमान्डेड इन द मार्केट एट प्राइस 4.5 एन्ड इफ यु सब्स्टिट्युट द प्राइस भ्याल्यु अफ प्राइस 4.5 इन द सप्लाई फङ्सन देन द सप्लाई क्वान्टिटी विल बी 24.5 युनिट सो हेरौँ त यहाँनिर डिमान्ड भन्दा सप्लाई धेरै छ ओके सो वेन देयर इज इन्क्रिज इन प्राइस बाई रुपिज 2 देन डिमान्ड फर अ कमोडिटी विल बी डिक्रिज्ड फ्रम 22.5 युनिट्स टु 16.5 युनिट्स एन्ड सप्लाई अन द अदर ह्यान्ड सप्लाई विल बी इन्क्रिज फ्रम 22.5 युनिट्स टु 24.5 युनिट्स सो दिस सोज द्याट देयर इज एक्सेस सप्लाई अर सर्प्लस इन द मार्केट सो सर्प्लस भन्नुको मिनिङ के हो त भन्दा सप्लाई एक्सिड्स डिमान्ड इन द मार्केट अल्टिमेटली सर्प्लस भयो भने यसले चाहिँ सेलर बिच कम्पिटिसन क्रिएट गराउँछ र कम्पिटिसन बिट्विन सेलर टु सेल देयर प्रोडक्ट एट द लोअर प्राइस विल अल्टिमेटली रिड्युस द प्राइस अन्टिल इट विल अगेन बिकम 2.5 एन्ड एट द इक्विलिब्रियम प्राइस डिमान्ड विल बी इक्वल टु सप्लाई सो यो भिडियोमा यति नै क्वेसन गर्छु योसँग रिलेटेड 3-4 अरू टाइपको क्वेसनहरू छ त्यो चाहिँ हाम्रो एक्सप्रेसिभको नेक्स्ट भिडियोमा आउँछ ओके थ्याङ्क यू